नमस्ते नमस्ते दुवै हात जोडेर तपाईँलाई आज यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। साथै पवित्र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईँलाई आत्मिक अभिवादन छ। स्वार्थ चारैतिर देखिन्छ, होइन त? बजारमा, खेतमा, गाउँमा, सहरमा, पढाइमा, शिक्षामा, नोकरीमा, सब कुराहरूमा स्वार्थ हामी छर्लङ्गै देख्छौँ। आफ्नो जीवन र हाम्रो विचारहरूमा स्वार्थको गन्ध आउँछ। आज संसारमा जति पनि समस्याहरू छन् ती सबैको एउटा कारण हो स्वार्थ। स्वार्थकै कारण आज मानव जातिभित्र धेरै दुःख र समस्याहरू प्रशस्त मात्रामा रहेको देखिन्छ। स्वार्थबाट कसरी बच्न सकिन्छ त? म तपाईँको आफ्नै भाइ र आज यही प्रश्नको उत्तर लिएर तपाईँको अघि आएको छु र अहिले तपाईँ सुन्दै हुनुहुन्छ 27 वर्षदेखि अनवरत प्रसारणमा रहेको एकमात्र नौलो नेपाली दैनिक प्रसारण आत्मिक यात्रा। धन्यवाद तपाईँलाई आफ्नो बहुमूल्य समय दिएर यो कार्यक्रम सुन्नको निम्ति तपाईँ छेउमा बस्नु भएको छ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्। आउनुहोस् सधैँ चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण भजन सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ। सहारा विहीन यो जीवनमा सहारा केवल प्रभु हो। सहारा विहीन यो जीवनमा सहारा केवल प्रभु हो। यीशु हो मेरो सहारा जीवनको हरेक पल पलमा। यीशु हो मेरो सहारा जीवनको हरेक पल पलमा। सहारा विहीन यो जीवनमा सहारा केवल प्रभु हो। जीवनको हरेक दुःखमा प्रभु जीवनको हरेक सुखमा। जीवनको हरेक दुःखमा प्रभु जीवनको हरेक सुखमा। यीशुलाई नै उचाल्दछु जीवनको स्वामी भनेर। यीशुलाई नै उचाल्दछु जीवनको स्वामी भनेर। सहारा विहीन यो जीवनमा सहारा केवल प्रभु हो। संसारिक सुख जिउँदिन प्रभु संसारको मार्गमा हिँड्दिन। संसारिक सुख जिउँदिन प्रभु संसारको मार्गमा हिँड्दिन। जीवनको यो यात्रामा प्रभुको हात समात्ने छु। जीवनको यो यात्रामा प्रभुको हात समात्ने छु। सहारा विहीन यो जीवनमा सहारा केवल। यस जीवनमा थरी थरीका कुराहरू हामीले भोग्नुपर्छ, वहन गर्नुपर्छ र हाम्रो जीवनमा निरन्तर अनुभव गरिन्छ। तपाईँ
सब्जी किन्न बजारमा जानुहुन्छ, महँगो दाममा तपाईँ सब्जी किन्नुहुन्छ, आलु, सिमी, बन्दा, करेला इत्यादि इत्यादि। घरमा ल्याएपछि तपाईँले सब्जीहरू काट्नुहुन्छ, सब्जी काटेर हेर्दा त 1 लिटर पानी पो निस्कन्छ भित्रबाट। के भएको होला? तपाईँलाई थाहै छ, अझै विज्ञानले अचम्मैको उन्नति गरेको छ। सहर बजारमा त सब्जीलाई पनि सुई लगाइन्छ अरे, अनि सुईद्वारा सब्जीभित्र चाहिँ पानी हालिन्छ अरे। के भएको होला? कहिलेकाहीँ कीटनाशक औषधि पनि सब्जीभित्र हालिन्छ। किन यस्तो गरिन्छ त? अझै कुनै कुनै सब्जीहरूलाई लामो समयसम्म राख्नको निम्ति के औषधि लगाउँछन्। कहिले कहिले त त्यो सब्जीहरूको माथिको छाला हेर्दा त गैँडाको छाला जस्तै लाग्छ मलाई त। धेरै नाफा बनाउनको निम्ति यस्ता थरीका कुराहरू चाहिँ मानिसहरूले गर्छन्। पसलहरूमा एउटा कुरा लेखेर राखिएको तपाईँले देख्नुहुन्छ, शुभ लाभ। ग्राहकलाई शुभ र दोकानेलाई लाभ। शुभ लाभ, ग्राहक भित्र आयो, ओहो शुभ, अनि दोकानेलाई लाभ। अर्थ यही हो जस्तो लाग्छ। समस्यामा पर्छन्, के समस्याहरूमा पर्छन् ग्राहकहरू, अरूहरूको ज्यानै जान्छ भन्ने कुरा धेरै मानिसले बुझ्दैनन्। यस्ता थरीका औषधि मिसिएका खानेकुराहरू खाएको कारणले गर्दा आफूलाई नाफा भयो भने पुग्यो, त्यति मात्रै खोजेको छ मान्छेले, अरू केही कुराको मतलब छैन। आज यस्तो स्वार्थी विचारले मानिसको ज्यान लिइरहेको छ, होइन त? खानेकुरामा मिसावट गर्छन्, तेलमा मिसावट गर्छन्, घिउमा मिसावट गर्छन्, दालमा मिसावट गर्छन्, चामलमा ढुङ्गा, सानसाना ढुङ्गाहरू हाल्छन्। मानिस कति अन्धो भएको छ, होइन त? कति क्रूर भएको छ। पैसा कमाउने धुनमा अरूहरूको कुनै वास्ता छैन, प्रभाव छैन। जस्तो सुकै उपाय गरेर भए पनि आफू चाहिँ धनी हुनु परेको छ। नेपालीमा एउटा उखान छ, सबै जोगी मरे मेरो तुम्बा भरे। हेर्नुहोस् त, नेपालीहरूले जानेका छन्, यी कुराहरूको रहस्य चाहिँ बुझेका छन्। सबै जोगी मरे मेरो तुम्बा भरे, अर्थात् अरूलाई जे भए पनि हुन्छ, मरे मरुन्, तर मेरो तुम्बा चाहिँ, मेरो झोली चाहिँ भरिन पर्छ। एक किसानलाई हेर्नुहोस्, उसको 20 एकड जमिन छ, खेतबारी छ, त्यसको 15 एकरमा उसले भिन्नै किसिमको खेती गर्छ, 5 एकरमा आफ्नै किसिमको खेती गर्छ, 5 एकरमा केवल गाईको गोबर हालेर खेती गर्छ, त्यसमा उसले वैज्ञानिक मलहरू हाल्दैन। किनकि त्यो जग्गामा, त्यो 5 एकडको जग्गामा जुन फसल, धान, गहुँ, सब्जीहरू उसले लगाएको छ, त्यो चाहिँ उसकै घरको लागि हो, आफ्नै परिवारको लागि। अन्त त्यो 15 एकरमा लगाएको धान, गहुँ चाहिँ बेच्नको लागि हो, अरूहरूको निम्ति उसले लगाएको। त्यो 15 एकरमा उसले रसायन मल हालेको छ, कीटनाशक औषधिहरू प्रशस्त हालेको छ, धेरै फसल होस् भनेर उसले त्यसो गरेको छ। त्यो फसल उसले बजारमा लगेर बेच्छ। त्यो 15 एकरमा उब्जिएको धान, गहुँ विषालु छ, तर उसले पैसा कमाउनको निम्ति त्यसो गरेको हो। त्यो जमिनमा फलेको फसल खाने मानिसहरू निश्चय नै कुनै न कुनै बिमारीमा ग्रसित हुने सम्भावना चाहिँ धेरै नै हुन्छ। त्यो किसानको बारेमा सोच्नुहोस्, उसको विचार कस्तो छ? म, मेरी पत्नी, मेरा छोराछोरी भन्ने विचार छ उसको, अनि राम्रै हो त्यो विचार त। उसले अरूहरूलाई के होला वा अरूहरू समस्यामा पर्लान् भन्ने कुरा सोच्दैन। त्यो 5 एकरमा उसले विशेष प्रकारको खेती गर्छ, बाँकी 15 एकरमा अर्कै प्रकारको खेती गर्छ। मानिसहरू मरुन् कि बाँचुन्, के को सरोकार, बस उसलाई फाइदा भइहाल्छ, उसलाई पैसा कमाउनु छ, शुभ लाभ। किन उसले त्यसो गर्छ? यो उसको स्वार्थी भावना हो। साग सब्जी बेच्ने पसलले पनि त्यस्तै स्वार्थी र निष्ठुर छ। मानिसहरूमा यस्तै विचार छ, अरूहरूलाई जे सुकै भइरहोस्, मलाई के, जो मर्छ मरिरहोस्। छिमेकीको जमिनमा दिनौ फोहोर मैला फ्याँकिरहेका हुन्छन्, आफ्नो घरको कुरेसो दिनौ सफा गर्छ, तर छिमेकीको कुरेसोमा गएर
उसले चाहिँ आफ्नो घरको मैला फाल्छ। समय बित्दै जाँदा त्यहाँ फोहोर मैला जम्मा हुन्छन् अनि लामखुट्टे झिङ्गा फैलिन्छ, दुर्गन्ध फैलिन्छ। त्यो दुर्गन्ध तपाईँको घरमा पनि आउँछ अनि ती लामखुट्टे मच्छर झिङ्गाहरू पनि आउँछन्। त्यसले तपाईँलाई पनि दुःख दिन्छ। त्यो समस्या कहाँबाट सुरु भयो? त्यो समस्या तपाईँको मनमा सुरु भएको थियो। तपाईँको हृदयमा एउटा सानो स्वार्थको विचार उत्पन्न भएको थियो। तपाईँले त्यो विचारलाई काममा परिणत गर्नुभयो। त्यो काम गर्नु भएपछि आज त्यो तपाईँको निम्ति एउटा ठुलो समस्या भएको छ। रोग र बिमारीको शिकार हुनु परेको छ। परमेश्वरको वचन बाइबल धर्मशास्त्रले भन्छ हरेकले आफ्नो बारेमा मात्र होइन तर अरूहरूको बारेमा पनि सोच विचार गर्नुपर्छ। यसुले भन्नुभयो आफैलाई जस्तो आफ्नो छिमेकीलाई प्रेम गर। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, हामी अरूहरूबाट जस्तो भलाइको कामको आशा राख्दछौँ त्यस्तै भलाइको काम हामीले अरूहरूको निम्ति पनि गर्नुपर्छ। प्रभु येशूले भन्नुभएको छ मत्तीको सुसमाचार 7 अध्यायको 12 पद, अरूहरूले तिमीहरूसँग जस्तो व्यवहार गरोस् भन्ने चाहन्छौ तिमीहरू आफैले पनि अरूहरूसित त्यस्तै व्यवहार गर। हुन त मैले एउटा किसानको उदाहरण दिएँ। सबै किसानहरू त्यस्ता हुँदैनन्। धेरै किसानहरू धेरै मेहनती छन्, परिश्रमी छन्। उनीहरूको खेतीमा गरेको लगानी पनि धेरैपल्ट फर्केर आउँदैन, तापनि इमान्दारी साथ मेहनत साथ उनीहरूले सेवा गर्छन् र उनीहरूले गरेको सेवाको कारण तपाईँ र हामीले थरीथरीका भोजनहरू फसलहरू हामी पाउँछौँ अनि उनीहरू धन्यवादका पात्र हुन्। तर केही मानिसहरूले गर्दा यो सबै कुरा अपवादको रूपमा रहेको छ। हामी चाहन्छौँ अरूले हामीलाई सम्मान गरोस्, सहायता गरोस्, मेरो निन्दा नगरोस्, मलाई घृणा र तिरस्कार नगरोस्, मेरो आलोचना नगरोस्, मेरो खराबी नगरोस् भनी हामी सबै चाहन्छौँ। हेर्नुहोस् न, प्रभुले भन्नुभयो अरूहरूले तिमीहरूसँग जस्तो व्यवहार गरोस् भन्ने चाहन्छौ तिमीहरू आफैले पनि अरूहरूसँग त्यस्तै व्यवहार गर। के हाम्रो हृदयमा यस्तो इच्छा हुँदैन र? हामीले पनि अरूहरूको निम्ति त्यस्तै गर्नुपर्छ। प्रिय मित्र, स्वार्थी भावना र विचारहरूको उपचार हुनुपर्छ। तपाईँ र मेरो हृदयमा यो उपचार सुरु गर्नुपर्छ। हाम्रो विचारमा बदलाव आउनुपर्छ। तर यस्तो परिवर्तन कसरी आउँछ? यसको एउटा उपाय छ। प्रभु येशूलाई हाम्रो हृदयमा ठाउँ दिनुपर्छ। तपाईँ र मेरो स्वार्थले अरूहरूको जीवनलाई नराम्रो गरिरहेको हुन्छ। अझ त्योभन्दा बढी त्यस्ता विचारहरूले, त्यस्ता सोचले हामी आफैलाई नराम्रो गरिरहेको हुन्छ। के तपाईँ आफ्नो हृदयलाई शुद्ध पार्न चाहनुहुन्छ? तपाईँको हृदय र त्यसमा भएका विचारहरूलाई मैले शुद्ध पार्नुपर्छ। परमेश्वरको वचन बाइबलले भन्दछ प्रभु येशू ख्रीष्टको रगतले हाम्रा सबै पापहरूलाई पखालेर हामीलाई शुद्ध पार्दछ। आफ्ना भावना र विचारहरूलाई शुद्ध पार्न तपाईँ आज नै परमेश्वरलाई खोज्नुहोस्, उहाँको नजिकमा आउनुहोस्। प्रभु येशूले आफै भन्नुभयो हे सबै मेहनत गर्ने र गरौँ बोझले दबिएका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। विश्राम, यस्तो विश्राम जो यो संसारमा तपाईँ र मलाई मिल्दैन। उहाँले आज पनि यो निम्तो स्वार्थी संसारमा बाँचिरहेका मानिसहरूलाई दिनुहुन्छ। आज तपाईँको जीवनको परिस्थिति कस्तो छ? यो स्वार्थको जन्जालबाट तपाईँ र म निस्केर निस्वार्थी जीवनमा आउन सकौँ। कुराकानी गर्दा गर्दै समयले बिस्तारै मलाई बिदाई दिइसकेको छ। तर आजको विषय गम्भीर विषय हो। यो तपाईँ र मैले सोच्नुपर्छ। तपाईँ र मैले केही गर्नुपर्छ। हेर्नुहोस् त, कति मानिसहरूले एउटा निस्वार्थ सेवामा आफ्नो जीवन बिताए र आज सारा संसारले उहाँहरूको नामलाई, सेवालाई कदर गर्दछ। मदर टेरेसा यस्तै एउटी स्त्री थिइन् जो अल्बेनिया भन्ने देशबाट भारत देशमा आएर गरिब दीन दुखीहरूको सेवामा आफ्नो जीवनलाई अर्पण गरिन् र थुप्रैलाई एउटा निस्वार्थ भावना लिएर सेवा गरिन्। कति ठुलो आशिष हाम्रो निम्ति। याद गर्नुहोस्, यो जीवन तपाईँको मेरो आफ्नै हो। हाम्रो जीवनको निम्ति असल निर्णय गर्नु हाम्रो निम्ति एउटा आशिषको कारण हो। प्रभुले तपाईँलाई
प्रशस्त आशिष दिउन्।